नमस्कार। कार्यक्रम भिजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तुता बिजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलग भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलिक खुला पारे। हो त्यस्तै महान स्रष्टा जसले विचार र कामको सधैँ नेतृत्व गरे, त्यस्तै महान स्रष्टाको बारेमा विभिन्न विद्वान लेखकहरूको लेखलाई कार्यक्रम यात्रामा मैले प्रस्तुत गर्दै आएको छु, जसको बारेमा तपाईँले सुन्नुभएका थाहा भएका केही रोचक कुराहरूलाई म कार्यक्रममा प्रस्तुत गर्ने गर्छु। आज म भिक्टर प्रधानज्यूबाट लेखिएको लेख सबका गुरु माधवराज जोशी शीर्षकको लेखलाई कार्यक्रम यात्रामा प्रस्तुत गर्दैछु। माधवराज जोशीको जन्म विक्रम सम्वत 1916मा भएको थियो भने स्वर्ग आरोहण 2002 सालमा भएको थियो। शहीद पिता माधवराज जोशी नेपाली समाजका रूपान्तरणका खरा अविस्मरणीय अभियन्ता थिए, जसको अभियान प्राप्त स्मरणीय शहीद शुक्रराज शास्त्रीको सहदाताको पृष्ठभूमि बन्यो। सभ्यता र समृद्धि मानसिकता सहित समृद्ध कुरा हो, त्यसैले यिनका लागि सामाजिक मानसिकताको रूपान्तरणको कुरा बेला बखत सदा उठिरहने गर्दछ। यही सिलसिलामा माधवराज जोशी निरङ्कुश राणाकालमा सामाजिक रूपान्तरणको लागि सङ्गठित रूपमा अभियान चलाउने नायक थिए। उनले देशको केही ठाउँमा नयाँ सोचका मानिसमा सामाजिक रूपान्तरणको विचार प्रबल तुल्याई परम्परागत सामाजिक धार्मिक अन्धतामा सुधार ल्याउन खोजेकै कारण चन्द्र शमशेरले उनलाई सबका गुरु माधवराज भन्ने गर्थे र उनलाई देखि सहँदैनथे। माधवराज जोशीको जन्म ललितपुरको बक्कु बहालको राजज्योतिषी खलकमा विक्रम सम्वत 1916 जेठमा भएको थियो। उनले पुर्ख्यौली पेसाको रूपमा ज्योतिषशास्त्रको ज्ञान काठमाडौँ उपत्यकामा सम्भव भए जति प्राप्त गरे र विक्रम सम्वत 1948-49तिर बनारसमा दुःखजिलो गरी गणित ज्योतिषमा थप दखल हासिल गरे। तुलनात्मक रूपमा फलित ज्योतिष धार्मिक अन्धविश्वासतिर र गणित ज्योतिष विशुद्ध खगोलीय विज्ञानतिर ढल्केको हुन्छ। यस अवधिमा माधवराज भारतका विभिन्न ठाउँमा पुगे। इस्वी 19औं शताब्दीमा को अन्ततिर भारतीय जनताले ब्रिटिस शासनको अत्याचारको चरम उत्कर्ष भोगिरहेको थिए र सचेत भारतीय नागरिकले ब्रिटिस शासनको विरोधको गाईगुई थालिसकेका थिए। उनी यही प्रभाव बोकेर करिब 1.5-2 वर्षपछि काठमाडौँ फर्के। मूलतः उनी त्यतिखेरको आर्य समाजको गतिविधिबाट निकै प्रभावित थिए र स्वयं आर्य समाजी बने। ईसै सम्बन्ध 1875मा मुम्बईमा स्वामी दयानन्द सरस्वतीबाट आर्य समाजको स्थापना भएको थियो। यसको उद्देश्य बौद्धिक मान्यताको विशुद्धता अङ्गीकार गरी हिन्दू धर्मका विकृतिको परित्याग थियो। त्यसैले यसले हिन्दू धार्मिक समाजमा व्याप्त अवतारवाद, मूर्ति पूजन, पशु बलि, कर्मकाण्ड र अन्धविश्वासको विरोध गर्नको साथै हिन्दूहरूमा धमाधम मुसलमान र इसाई बनिरहेको अवस्थालाई दृष्टिगत गरी धर्म परिवर्तन गरेको हिन्दूहरूलाई पनि बौद्धिक हवनदार पुनः हिन्दुत्व ग्रहण पद्धति अपनाउन प्रेरित गर्यो र शुद्धलाई पनि योग्य प्रविधि प्रदान गरी वेदव्यासको अनुमति दियो। भारतभर यसका शाखा खुल्दै थियो। सामाजिक क्रान्तिकारी यो विचार केवल सामाजिक रूपान्तरणको लागि मात्र थियो भन्न मिल्दैन थियो। राजनीतिक आर्थिक क्रान्तिको लागि पनि सामाजिक वैचारिक रूपान्तरणको जरुरत पर्दछ। वास्तवमा भारत मुक्तिका लागि स्वराजको नारा ईसै सम्वत 1876 विक्रम सम्वत 1933मा स्वामी दयानन्दले नै प्रथम पटक दिएका थिए। उनका धेरै धार्मिक तथा समाज सुधारका अनुयायीका साथै लाला राजपथ
राय जस्ता भारत मुक्तिका होनहार क्रान्तिकारीहरू पनि थुप्रै थिए। यही अभियान ज्योतिषी माधवराजले नेपालमा सुरु गरे। उनले पोखरामा, सम्भवतः स्याङ्जामा पनि 1953मा, ललितपुरमा 1955मा र यसअघि नै नुवाकोटमा सामाजिक धार्मिक सुधारहरूको जमात तयार पारेर आर्य समाजको स्थापना गरे। यसरी उनी देशमा सामाजिक जागरण ल्याउने र धार्मिक कुरीति हटाउने काममा सक्रिय रहे। उनका कामहरूमध्ये मूर्ति पूजन, पशु बलि आदिको तार्किक विरोधको साथै मृत्यु संस्करण, आमूल सुधार प्रमुख थियो। उनले त्यतिखेर नेवार समाजमा रहेको मृत्यु संस्कारका परम्परागत अस्वाभाविक रीतिहरूको विरोध मात्र गरेनन्, तिनको बहिष्कार पनि गरे। शव यात्रामा नजिकका नातेदार रोएर जानुपर्ने, पटक पटक नातेदारलाई भोज खुवाउनु पर्ने, मृत्यु भोजमा मासु राखिने, मृतक परिवार कहाँ नातेदार विचार यानि कि हेरविचार गर्न आउने र बेला र सडकैदेखि रोएर आउनुपर्ने र पुरोहितलाई मृतकको नाममा अनावश्यक दान पटक पटक गरिरहनु पर्ने जस्ता कुरीति पनि उनी आफैले आफ्ना छोरा र बाबुको मृत्युमा पालना गरेनन्। यस्तो गतिविधि विक्रम सम्वत 1958सम्म अनुकूल नै रह्यो, किनभने यो समय वीर शमशेर र सुधारवादी देव शमशेरको थियो। वीर शमशेरले ठुलो बाबुको हत्या गरी सत्ता हत्याएको हुनाले उनी जनता र बेलायती सरकारबाट आफ्नो खलकप्रति समर्थन रहोस् भन्नेतिर बढी सजग थिए भने देव शमशेर सुधारवादी थिए। यतिन्जेल माधवराजले आफ्नो सुधारवादी काम आफ्नै सुरले गरे, तर देव शमशेरलाई राज्यच्युत गरी सत्तामा आएको चन्द्र शमशेरको शासनकाल राणा शासनको सबभन्दा लामो, शक्तिशाली तथा क्रूर र दमनकारी थियो। चन्द्र शमशेरले माधवराजको गतिविधि पटक्कै रुचाएका थिएनन्। उनी सामाजिक सुधार होइन, समाजमा अन्धविश्वास कायम रहोस् भन्ने चाहन्थे। जनतालाई अन्धकारमा राख्नु र धर्मको आडमा शासन गर्नु विश्वकै मध्ययुगीन सामन्ती सोच हो। 1962 सालमा माधवराजकी आमाको स्वर्ग हुँदा पनि उनले परम्परागत ढङ्गले अन्त्येष्टि गरेनन्। यही न्युमा उनको 13 दिने नातेदारहरूले उनले परम्परा भाँडेको उजुरी दिए। त्यो उजुरीको सुनाइ चन्द्र शमशेरले आफ्नै उपस्थितिको इजलासमा गरेर उनलाई मरण सन्न हुने गरी पिट्न लगाए। त्यो इजलास वास्तवमा परम्परा परिवर्तन किन ल्याइयो भन्ने बारे शास्त्रथको थियो। त्यसैले सो शास्त्र सुन्न इजलासमा दरबार स्कुलका पन्जाबी शिक्षक गुरु दयाल सिंह पनि पुगेका थिए। उनी आर्य समाजी थिए। पन्जाब त्यतिखेरको इन्डियामा आर्य समाजको गढ थियो। माधवराज शास्त्रका आधार बौद्धिक मनहरू थिए, तर उनी एक्लै थिए थुप्रै विपक्षीहरूको सामुन्नेमा। त्यसैले दर्शक आर्य समाजी रामदयालालले उनको साथ दिए। त्यहाँ तैनात कर्मकाण्डी पण्डितहरूलाई शास्त्रतमा हम्मे पारेपछि उनीहरूले सुनियोजित रूपमा नेपालमा राजादेखि मानिएको पशुपतिनाथलाई ढुङ्गा भन्नेलाई कुट्न पाऊँ महाराज भन्ने बिन्ती चढाई पिटाई सुरु गरिहाले। पशुपति आदि मूर्तिलाई ढुङ्गा र सूर्यलाई घडी भनेर सर्वसाधारणलाई मूर्ति पूजनको विरोधमा सम्झाइ बुझाइ गर्न तत्कालीन आर्य समाजीहरूको शैली थियो। माधवराजको टाउको फुटी रक्तमय भएपछि चन्द्र शमशेरले नै पिटाइ रोक्न लगाए। माधवराजलाई 2 वर्षको जेल सजाय तोकियो र उनलाई उनको परिवारलाई जातिच्युत गरी पानी हटक गरियो। उनको छोराहरूलाई दरबार स्कुलबाट अछुतको रूपमा निकालियो। माधवराजका अनुयायी मित्रहरूलाई पनि दैनिक पशुपति ढोग्न जाने जस्ता अनेक सजाय दियो। शिक्षक रामदयाललाई देश निकाला गरियो, तर उनी आफ्नो घर पुगेनन्। काठमाडौँबाट वीरगञ्ज लैजाने क्रममा 4 कोसे झाडीतिर उनको इहल्लीलाल समाप्त पारिएको अनुमान गरिन्छ। जाति हटक भएका कारण काठमाडौँमा बस्न नसकी माधवराजको परिवार वीरगञ्जमा धान कुट्ने, लुगा सिउने जस्ता ज्याला मजदुरी गरी बस्न थाल्यो। 1.5 वर्ष जति पछि माधवराज
कैदखानाबाट भागेर वीरगञ्ज पुगी परिवारसहित रातारात इन्डिया पुगे। त्यही गुरुकुलमा भावी शहीद शुक्रराजको पूर्ण शिक्षा दीक्षा भयो। पछि माधवराजका छोरा अमरराज बाबुको अभियानलाई निरन्तरता दिन अघि सरे। काठमाडौँ फर्केर उनले विक्रम सम्वत 1976मा सत्यचरण मलामी गुठी नामले एक समूह बनाएर र बौद्धिक मन्त्रोच्चारणको साथ शव यात्रा गर्ने, दान नगर्ने आदि अभियान चलाए, जसको असर अनपढ सर्वसाधारणमा पनि पर्न थाले। सो गुठीका सदस्यहरूलाई पनि सरकारले सजाय गर्यो। त्यसै घानामा परेको गुठीका सहसचिव समाजसेवी तुलसी मोहरले देश निकालाको सजाय पाए। त्यसपछि नै उनले भारतमा गान्धी आश्रममा गई चरखा उद्यम सिकेर गान्धीका निकटवर्ती सहयोगी भई गान्धीका नेपाली छोरा भन्ने नाम कमाएपछि उनले नेपालमा चरखा प्रचारको काम गरे र ईसा सम्वत 1977मा इन्डिया सरकारले प्रदान गर्ने जवाहरलाल नेहरू पुरस्कार पाए। यो अभियान पनि असफल भएपछि माधवराजका अर्का छोरा शुक्रराज शास्त्रीले विक्रम सम्वत 1994मा भोटाहाटी काठमाडौँमा नेपाल नागरिक अधिकार समिति खडा गरे। यसले सुरुमा प्रगतिशील धार्मिक पुराण र वाचनकै काम गरे तापनि यो पहिलेको अभियानभन्दा बढी राजनीतिक पनि थियो। यसैले विक्रम सम्वत 1995 मङ्सिर 13मा इन्द्रचोकमा आम सभा गरी नागरिक अधिकार माग्ने प्रचार गरियो। सभामा समितिका अध्यक्ष शुक्रराजले वेदको मन्त्रको आधारमा नागरिक अधिकारका कुरा उठाएका थिए। त्यो नै नेपालको जनक्रान्तिको पहिलो आम सभा थियो र शहीद काण्डको सूत्र पनि। सभाको अर्को वक्ता शहीद गङ्गालाल थिए। आफू र आफ्नो छोराहरूको सुधारका मतिले आफ्नो परिवारको दुर्गति हुने देखेर होला बुढा माधवराजले विक्रम सम्वत 1957मा अश्विन कार्तिकतिर सन्यास ग्रहण गरे। उनले 1957 माघमा रुखमा झुन्डिएर आफ्नो छोराको शहादती शव हेर्दै जनभिडको सामुन्ने बोलेको उक्ति प्रसिद्ध छ। सास स्याबास बेटा होना त ऐसा हो ही होना। माधवराजको देहावसान 2002को लक्ष्मी पूजाको दिन भयो। उनको देवासनको यतिका वर्षपछि पनि मृत्यु संस्करणको सुधारमा आवाज यद्यपि उठिरहेको छ। विक्रम सम्वत 2064 देखि यस पङ्क्तिकारका संयोजकत्वमा सामाजिक र सांस्कृतिक मञ्च नेपालबाट नेपालमा प्रचलित अनेक जातिका मृत्यु संस्करणको खर्चिलोपन घटाउनु पर्ने विशेष जोड दिँदै देशका विभिन्न जिल्लामा गोष्ठी सभा गर्दै आएकोमा 2072 देखि त्यसै अभियानका अभियन्ता शङ्कर पोखरेलले संस्कार सुधार समाज विविधता दर्ता गरी नेपाल खस आदि समाजका प्रचलित 13 दिने क्रिया प्रथालाई धेरै व्यक्ति र समुदायमा 5 दिनमा झार्न पाएको सफलताको सन्दर्भमा अग्रज अभियन्ता माधवराज जोशीको विगतलाई विस्मरण गर्नुको न्यायोचित हुँदैन। हो, आज मैले कार्यक्रममा माधवराज जोशीको बारेमा परिचर्चा गरेँ, जसले आमाको स्वर्ग हुँदा माधवराजले परम्परागत ढङ्गले अन्त्येष्टि गरेनन्। यही न्युमा उनलाई 13 दिने नातेदारहरूले उनले परम्परा भाँडेको उजुरी दिएर त्यसको सुन्नाई चन्द्र शमशेरले आफ्नै उपस्थितिको इजलासमा गरेर उनलाई मरणसन्न हुने गरी सम्म पिट्न लगाएका थिए। यसरी उनले समाजमा विभिन्न सामाजिक त्रुटिहरूलाई विकृतिहरूलाई हटाउनुपर्छ भन्दै उनी लागिरहे र समाजलाई आफूले सक्ने योगदान दिइरहे। हजुर, कार्यक्रम यात्रामा आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा यस्तै महान स्रष्टाको बारेमा कार्यक्रममा ल्याउने जमर्को गर्दै यहाँहरूमा आज भने म बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल।